अनि के हो यस्तो यो ठुक्क छक्क बस फाटेको मन फाटि गयो नि सिउन पाइँदैन फाटेको मन फाटि गयो सिउन पाइँदैन आफ्नो जीवन आफैसँग जिउन पाइँदैन आएको तिमीहरूले मासु केको मासु सुँगुरको मासु सुँगुरको मासु त हामी खानु हुँदैन त नि तपाईँलाई के मतलब भयो त नि तपाईँको पैसाले खाइदिएको छु के हुन्छ आँप सस्तो भएर यति धेरै आँप खाइयो कि अहिले पिसाब फेर्दाखेरि पनि फ्रुटी र स्लाइसको जुस जस्तो निस्किन्छ पूजा तिमी कहाँ गयो मलाई छोडेर तिमी कहाँ गयो पूजा मैले पनि बाँच्ने कसले बाँच्यो पूजा छोरी मान्छेहरूले सुत्केरी हुने बेलामा चाहिँ अबदेखि जिन्दगीमै उतो गर्दिन भनेर भन्छन् अरे फेरि दुई तिन महिनामा घाउ निको भएपछि उख पातै खपि नसक्नु भइहाल्छ अरे क्या अन्त छोरी मान्छेहरू काम नगरी एकैछिन बस्नै सक्दैन घरि घाँस काट्न गयो घरि दाउरा काट्न गयो घरि भाँडा मोल्न गयो बिचराहरू हेर लुगा धुन पनि परेको छ साह्रै गाह्रो छ छोरी मान्छेलाई रामु के भन्न परेको आज मलाई सत्य भन यहाँ गाउँघरमा सबैले मलाई रामुको छोरो हो भन्छन् के हो यो के को हुनु रामीको अनुहार परेको छ सबैले रामुको अनुहार परे तपाईँको छोरो होइन भन्छ यति कालो छ नि म कहाँ भयो रामु हजुरकै छोरा हो बन्दीपुरको ठिक्क भन्दा माथि हो माथि हो माथिको ठिक्क छेउको घरमा चाहिँ एउटा दिदीको एउटा दिदीको ठिक्क माथि एउटा दिदीको घर अचान्य अझै दिदी कस्तो राम्रो दियो मिलाएर दियो यहाँ त उसले टोकटोकेले छेडिदियो साग पनि रहेछ सबैले आएर छेडेको होइन होइन चुर्कुनीले छेडिदियो दिदीले हो दिदीले दिदीले हो साग पनि दिदीले हो के